नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि डाक्टर महतलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155419004 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। त्यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुकमा कार्यक्रम प्रत्यक्ष लाइभ भइरहेको छ, त्यहाँ पनि गएर यहाँले कमेन्ट बक्समा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। मुलुकको राजनैतिक घटनाक्रमले लिएको नयाँ मोडसँगै आगामी अवस्था कसरी अघि बढ्ला भन्ने चासो आम सर्वसाधारणमा केही दिन यता निकै बढ्दै आएको छ। नेतृत्व बीचको जुहारी तथा भिन्न भिन्न दलका आफ्नै दाउपेचका कारण जनताको अन्यलता स्वाभाविक पनि हो। पर्खाई सर्वोच्च अदालतको निर्णय नै रहे पनि त्यो बीचमा देखिएका राजनैतिक घटनाक्रमले मुलुक फेरि गम्भीर संकटमा फस्दै गएको टिप्पणी गर्नेहरूको जमात पनि बढ्न थालेको छ। यो परिवेशमा अबको यात्रा कसरी अगाडि बढ्छ अनि नेपाली कंग्रेसको शीर्ष नेतृत्वको रहस्यमय मौनताले कस्तो संकेत दिइरहेको छ? आज हामी यिनै र समसामयिक विषय पनि जोडेर नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि डाक्टर महत यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। हजुर, नेपाली कंग्रेस सर्वोच्चको निर्णय कुरेर बसेको हो कि भित्रभित्रै चुनावको तयारीमा पनि अगाडि बढेको हो? होइन, मूल कुरो त के भने हामीले त यो चाहिँ नि जसरी संविधानको विपरीत असंवैधानिक चाहिँ एउटा कदम प्रधानमन्त्रीबाट चाहिँ नि यो चाहिँ नि चालेको छ, संसदको प्रतिनिधि सभाको विघटन भएको छ र चाहिँ नि यो निर्वाचन चाहिँ नि होइन मिड टर्म इलेक्सन चाहिँ नि को घोषणा भएको छ, त्यो सरासर आपत्तिजनक हो। संविधानको चाहिँ नि विपरीत हो, असंवैधानिक कदम हो, संविधान मिचेको हो। त्यसको विरोध त जताततै गरिराखेका छौँ, देशभरि विरोध गरिराखेका छौँ। यसको अर्थ के हो भने चाहिँ नि न्यायालयले चाहिँ नि अब सही ढङ्गले निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ। यो कदमलाई रद्द गर्ने बित्तिकै त स्वतः चाहिँ नि यो चाहिँ नि पुनर्स्थापना हुन्छ, प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि दृष्टिकोण, हाम्रो भनाइ हो। यो यसको लागि चाहिँ हामीले देशभरि चाहिँ नि आन्दोलन गरिराखेका छौँ। स्थानीय तहदेखि वार्ड तहदेखि पालिका तहसम्म, त्यसपछि प्रदेशको चाहिँ नि संसदीय क्षेत्रमा, अनि अब प्रतिनिधि सभाको संसदीय क्षेत्रमा, जिल्ला तहमा, हरेक तहमा चाहिँ नि विद्रोह भइरहेका छ। तर सत्तापक्षका नेताहरू त कंग्रेसले अघोषित रूपमा जिल्ला तह अथवा स्थानीय तहबाटै चुनावी अभियान सुरु गरिसक्यो भन्ने हिसाबले चाहिँ व्याख्या गरिरहेका छन् नि। यसलाई चुनावी अभियान अहिले कहाँबाट हुन्छ? अब चुनावी अभियान कहाँबाट सुरु हुन्छ? अब चुनाव हुने भएको अवस्थामा मात्रै चुनाव अभियान हो। तर कुरो के हो भने चाहिँ नि अब यो अहिले अब कांग्रेस प्रति जनताको अलिकति चाहिँ नि कांग्रेसको आवश्यकताको महसुस पनि भएको छ। यो प्रतिनिधि सभा अब अहिले संसदीय यो अहिले चाहिँ नि सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी भित्रको शक्ति सङ्घर्षको कारणले गर्दाखेरि अहिले चाहिँ यो संसदको विघटन भएको हो। यो उनीहरूको बिचमा अत्यन्त ठुलो सङ्घर्ष छ, शक्ति सङ्घर्ष छ। एउटा समूहले अर्को समूहलाई चाहिँ नि खतम गर्ने, जस्तो चाहिँ प्रधानमन्त्री ओलीजीको एउटा पक्ष, अर्को पक्ष प्रचण्डजी र अनि चाहिँ माधव नेपालजीको अर्को पक्ष, यिनीहरूको बिचमा शक्ति सङ्घर्ष भइराखेको छ, विभाजित भइराखेको छ। यही अवस्थामा चाहिँ नि अब सरकारबाट पनि गलत कामहरू, गलत कदमहरू भएर चाहिँ नि तपाईँको देशभरि चाहिँ नि एकदम विरोध छ। यो चाहिँ नि विभिन्न तहका बीचका सरकारको बिचमा समन्वय पनि छ। यी सब कारणले गर्दाखेरि अहिले जो चाहिँ सत्ताधारी दल छ त्यो चाहिँ नि त्यसको लोकप्रियता निकै घटेको छ। यो सन्दर्भमा चाहिँ नि कांग्रेसले निश्चय नै आफ्नो व्यवस्थापनमा सुधार गर्ने, संगठनमा सुधार गर्ने, जसले गर्दाखेरि आगामी निर्वाचन जहिले निर्वाचन खास गरेर अब चाहिँ नि नियम अनुसार निर्वाचन हुने हो भने, विधिपूर्वक हुने हो भने 2 वर्षपछि निर्वाचन हुने हो।
र अब स्थानीय तहको निर्वाचन त अब 1-1.5 वर्षमै चाहिँ निर्वाचन हुन्छ। त्यसकारण त्यसको लागि चाहिँ नि आफ्नो चाहिँ संगठन चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ स्वाभाविकै हो। तर निर्वाचनको लागि चाहिँ नि अब चाहिँ क्याम्पेन गरेको चाहिँ अवस्था बिल्कुलै हुँदै होइन। तपाईँले यी कुराहरू भनिरहँदा डाक्टर साहब, जस्तो दुईजना नेताको शक्ति सङ्घर्षले एउटा जुन किसिमको मुलुकमा राजनैतिक तरङ्ग देखिएको छ, यो निश्चय पनि निकै गलत कदम त हो। तर त्यसका विरुद्ध नेपाली कङ्ग्रेसले नेतृत्वदायी भूमिका चाहिँ लिन नसकेको स्वीकार्नुहुन्छ कि हुन्न तपाईँ? होइन, नेतृत्व उनीहरूको बिचको अहिले चाहिँ मूल समस्या चाहिँ नि सत्ताधारी दलभित्रको आन्तरिक शक्ति सङ्घर्ष हो। यो आन्तरिक शक्ति सङ्घर्ष र गलत कदमहरूले गर्दाखेरि विपक्षी दललाई चाहिँ नि अब अलिकति एउटा अवसर पनि सिर्जना भएको छ, फाइदा लिने अवसर पनि सिर्जना भएको छ। अब त्यसै सिलसिलामा चाहिँ मैले भने चाहिँ नि अब चाहिँ हामी देशभरि अब सङ्गठनको चाहिँ सुधार गर्नुपर्छ भन्ने त यो स्वाभाविकै हो। विरोध त हामीले गरिराखेका छौँ। हामीले जस्तो स्थानीय तहसम्म त नेपाली काङ्ग्रेसले मात्रै विरोध गरे, वार्ड तहमा पनि चाहिँ विरोध गरेको त नेपाली काङ्ग्रेसले नै हो। अब जस्तो अहिले चाहिँ नि सत्ताधारी दलभित्रको शक्ति सङ्घर्ष चाहिँ ठुल्ठुलो खालि चाहिँ नि अब ठुल्ठुला सहरहरूमा चाहिँ नि केन्द्रमा ठाउँमा चाहिँ नि विरोध प्रदर्शनहरू मात्रै शक्ति देखाउने कामहरू मात्रै भएको छ। हाम्रो चाहिँ स्थानीय तहदेखि हरेक तहसम्म चाहिँ नि हामीले विरोध गरिराखेका छौँ। त्यो त प्रति यो विपक्षी दलको चाहिँ भूमिका त चलेकै छ। तर उनीहरूको आन्तरिक शक्ति सङ्घर्षमा एउटा पक्ष र अर्को पक्ष भन्ने त हामी होइन। हामीले त कदमको आधारमा चाहिँ जुन सरकारको कदमको आधारमा चाहिँ नि जो गलत कदम छ त्यसलाई विरोध गर्ने, सही कदम छ भने त्यसलाई साथ दिने, अब त्यो त स्वाभाविकै हो विपक्षी दलको भूमिका। अब यो पार्टी सभापतिले केही समय अगाडि गरेका सार्वजनिक मञ्चहरूका अभिव्यक्ति र बिचमा देखिएको यो रहस्यमय मौनतालाई लिएर पनि धेरैको आशंका छ, भित्री साँठगाँठ पो हो कि अथवा अहिले सत्तामा नेतृत्व गरिरहेको पक्षसँग चाहिँ सभापति देउवाको केही न केही लेनदेन पो छ कि भन्ने तपाईँहरूले भित्रबाट चाहिँ त्यो बुझाइलाई कसरी हेरिरहनु भएको छ? होइन, अब यो त के भने चाहिँ नि अब विश्लेषण गर्ने, इन्टरप्रिटेसन गर्ने त आफ्नो ढङ्गले चाहिँ इन्टरप्रिटेसन बाहिरबाट गर्ने कुरा हो। तर मूल कुरो त के भने अब सभापतिकै नेतृत्वमा चाहिँ नि तपाईँको बैठक बस्दाखेरि प्रधानमन्त्रीको कदम चाहिँ नि अवैधानिक हो, अलोकतान्त्रिक हो, प्रजातन्त्र विरोधी हो, चाहिँ नि आपत्तिजनक हो भनेर निर्णय भइसकेपछि त चाहिँ नि उनीहरूको बिचमा सम्झौता छ भनेर त भन्नु भएन नि। त्यस्तै गरी त्यति मात्रै होइन, अहिले चाहिँ नि धेरै अरू गलत कदमहरू पनि भएको छ। जस्तो चाहिँ नि अर्डिनेन्स लिएर चाहिँ अध्यादेश जारी गरे, संवैधानिक आयोगहरूका नियुक्तिहरूमा चाहिँ नि नियुक्तिहरूका सम्बन्धमा चाहिँ नि गलत अध्यादेश जारी गरे, त्यसको पनि हामीले विरोध गरेका छौँ। त्यो अध्यादेश फिर्ता लिन्छु भनेर पनि चाहिँ नि अब चाहिँ नि उनले भने प्रधानमन्त्रीले भने त्यो अध्यादेश फिर्ता लिन्छु भनेर, तर फिर्ता नलिकन चाहिँ नि अध्यादेश चाहिँ नि त्यो गलत अध्यादेश जारी गरेर जो चाहिँ नि अब नियुक्तिहरू पनि चाहिँ नि भटाभट भइराखेका छन्, त्यो पनि गलत हो। त्यसको पनि हामीले विरोध गरेको छौँ। त्यसपछि चाहिँ नि अब तपाईँको सुकुम्बासी आयोगका नाममा चाहिँ नि 75 जिल्लामा चाहिँ नि विभिन्न प्रकारका गलत नियुक्तिहरू भएका छन्। यस्ता चाहिँ नि हरेक ठाउँमा चाहिँ नि विरोध भइरहेका छ। अब यसै सन्दर्भमा चाहिँ नि के भने शक्ति सङ्घर्ष चाहिँ नि एउटा अहिले नेपाल कम्युनिस्ट पार्टीभित्रको दुई थरीको शक्ति सङ्घर्षको चाहिँ नि सन्दर्भमा अहिले चाहिँ नि अब दुवै पक्षले चाहिँ नि अब पार्टी सभापतिसँग चाहिँ नि वार्ता गरेको हुनसक्छ, हामीलाई साथ दिनुहोस् भनेर। त्यसै सन्दर्भमा चाहिँ नि अब भित्रभित्र केही कुरा भएको छ चाहिँ नि अब चाहिँ नि म चाहिँ नि अब भन्न सक्दिनँ। त्यसै सन्दर्भमा इन्टरप्रिटेसन चाहिँ कतिपयले चाहिँ नि होइन यो त प्रधानमन्त्रीसँग चाहिँ नि मेलमिलाप भएको छ भनेर पनि केहीले भनेको छन्। ती त खालि चाहिँ नि चर्चाका विषय मात्रै हुन्। त्यो चाहिँ सत्यता चाहिँ नि कतिपय हो चाहिँ त्यस्तो सत्यता चाहिँ पार्टीमा त्यस्तो निर्णय चाहिँ कुनै पनि भएको छैन। हामी कुनै पनि पक्षमा साथ दिने कुरो होइन। हामी मेरिटको आधारमा चाहिँ हाम्रो ओपिनियन राख्ने, जसको गल्ती छ त्यसलाई आपत्ति गर्ने, तर चाहिँ नि प्रधानमन्त्रीको पक्षमा जाने अथवा चाहिँ नि अब यो अर्को पक्षमा चाहिँ नि के अरे प्रचण्ड माधव नेपालजीको पक्षमा जाने, यो पक्ष र उपक्ष भन्ने छँदै छैन। अब त्यसकारण चाहिँ नि
तर्कको आधारमा कामको आधारमा हामीले चाहिँ ओपिनियन चाहिँ नि राख्ने गर्छौँ। अब भित्रभित्र के आन्तरिक कुराकानी भएको छ, व्यक्तिगत रूपमा कतिपय कुराकानी भएको छ, त्यो त त्यो बारेमा त्यति कुनै पनि हाम्रो पार्टीभित्र कुनै पनि चर्चा भएको छ। अब यो प्रदेश सरकारहरूमा जस्तो नेकपा भित्रको आन्तरिक द्वन्द्वले प्रदेश 1 र बागमती प्रदेशको सरकार एउटा सङ्कटमा छ, मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता भएको छ। अब नेपाली कङ्ग्रेसको भूमिका त्यहाँ निर्णायक हुन्छ भनेर दुवै पक्षले नेपाली कङ्ग्रेसको साथ खोजिरहेको अवस्थामा केन्द्रबाट पनि तत्काल कुनै निर्णय आउन नसकेको अवस्था छ। त्यसतर्फ चाहिँ तपाईँहरू कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ डाक्टर साहब? त्यस बारेमा चाहिँ नि अब पार्टीभित्र चाहिँ धेरै छलफल त भएको छैन, केही अलिअलि सामान्य छलफल मात्रै भएको हो। तेरो चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ भनाइ चाहिँ के हो भने चाहिँ कतिपयको भनाइ के छ भने सम्बन्धित तहमा सम्बन्धित चाहिँ प्रदेशमा त्यहीकै चाहिँ सांसदहरूको चाहिँ ओपिनियन पनि लिनुपर्छ। त्यो सम्बन्धित चाहिँ प्रदेशका चाहिँ केन्द्रीय समितिका चाहिँ जो सदस्यहरू छन्, नेताहरू छन्, उनीहरूसँग परामर्श गरेर चाहिँ मेरिटको आधारमा चाहिँ ठिक ढङ्गले प्रधानमन्त्रीले चाहिँ त्यो के मुख्यमन्त्रीले चाहिँ गलत कामहरू गरिराखेका छन्, उपयुक्त छैन भने संविधान अविश्वासको प्रस्ताव चाहिँ हामीले पनि साथ दिनुपर्छ। गलत छ भने, अब गलत छैनन्, असल मान्छे नै छन् भने चाहिँ अविश्वासको प्रस्ताव चाहिँ साथ नदिए पनि हुन्छ। त्यसकारण चाहिँ त्यहीका चाहिँ ओपिनियन, त्यहीका चाहिँ सांसदहरूको चाहिँ पार्लियामेन्ट्री पार्टीमा चाहिँ जो हाम्रा प्रतिनिधिहरू छन्, ती प्रतिनिधिहरूको ओपिनियनले चाहिँ क्षेत्रीय सन्दर्भमा हेर्दाखेरि चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ उनीहरूबाटै निर्णय गर्नुपर्छ। यसमा चाहिँ प्रधानमन्त्री पक्षलाई साथ दिने कि अर्को पक्षलाई साथ दिने भन्नुभन्दा पनि चाहिँ त्यहाँको चाहिँ सरकारको, त्यहाँको त्यो प्रदेश सरकारको, प्रदेश चिफ मिनिस्टरको चाहिँ भूमिकाको आधारमा चाहिँ निर्णय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ। भनेपछि केन्द्रको हस्तक्षेप अथवा केन्द्रको निर्णयले त्यसलाई चाहिँ एउटा बाधक बन्न दिनु हुँदैन भन्ने तपाईँको धारणा हो? केन्द्रले कुनै पनि यसमा निर्णय चाहिँ केही पनि गरेको छैन। केन्द्रले केही पनि निर्णय गरेको छैन। त्यसमा चाहिँ उनीहरूले चाहिँ हामी यो गर्छौँ भनेर उनीहरूले जे गर्छौँ भन्छौँ, त्यहाँका निर्णय त्यहाँका चाहिँ सदस्यहरूले भन्छन्, पार्लियामेन्ट्री पार्टीका चाहिँ प्रतिनिधिहरूले भन्छन्, त्यही अनुसार निर्णय गर्नुपर्छ। मैले जानकारी भए अनुसार खास गरेर चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ अविश्वासको प्रस्तावमा चाहिँ हामीले साथ दिनुपर्छ भन्ने अधिकांशको चाहिँ मत छ। अधिकांश त्यहाँका सदस्यहरूको मत चाहिँ हामीलाई जानकारी छ। अब जसरी राजनैतिक घटनाक्रम मुलुकको विकास भइरहेको छ, अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ र जुन किसिमले राजनैतिक तरङ्गहरू एक दिन प्रतिदिन विकास भइरहेको छ, यो सहजै अवतरण हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? अथवा मुलुक दुर्घटनातिर जान्छ कि भन्ने केही थरीको विश्लेषण पनि छ, तपाईँ त्यसलाई चाहिँ कतिको तर्कसङ्गत रूपमा स्वीकार्नुहुन्छ? होइन, सर्वोच्च अदालतमा त अहिले धेरै केसेसहरू छन्। सबभन्दा ठुलो केस भनेको त अब यो संसद विघटनकै केस हो। यो सन्दर्भमा चाहिँ नि अहिले अब बहसहरू चाहिँ सकिन लागेको छ। अब यही महिनाभित्र चाहिँ बहस सकिन्छ, यही हप्ताभित्र बहस सकिन्छ भनेर चाहिँ नि अब अस्ति चाहिँ नि अब चिफ जस्टिसले, प्रधान न्यायाधीशले पनि भन्नुभएको चाहिँ नि उहाँले भन्नुभएको चाहिँ सुनिएको छ। सही ढङ्गले निर्णय हुनुपर्छ। सारा कानुनविदहरूले, संविधानविदहरूले, पूर्व प्रधान न्यायाधीशहरूले, पूर्व बार एसोसिएसनका अध्यक्षहरूले, सबै राजनैतिक दलहरूले, अब नागरिक समाजले, साराले चाहिँ यो अवैधानिक चाहिँ असंवैधानिक कदम हो, यसलाई रद्द गर्नुपर्छ नै भनेर चाहिँ साराको आवाज आएको छ। तर प्रधानमन्त्रीको तर्फबाट चाहिँ बेग्लै खालको चाहिँ एउटा दबाब दिन लागिरहेको चाहिँ हामीले चाहिँ अब चाहिँ आशंका छ। प्रधानमन्त्रीबाट चाहिँ कुनै पनि हालतमा चाहिँ यो निर्वाचन हुन्छ, एक दिन ढिला पनि हुँदैन, चाहिँ एकदम निर्वाचन हुन्छ यो चाहिँ पुनर्स्थापना चाहिँ संसदको हुनै सक्दैन भनेर प्रधानमन्त्रीले पटक पटक चाहिँ भाषण गरिरहने र भित्रभित्र दबाब दिएको पनि कुरा सुनिएको छ। यसले गर्दाखेरि चाहिँ नि अब सर्वोच्च अदालतले यो दबाबको चाहिँ नि आधारमा निर्णय गर्ने कुरो चाहिँ नि बिल्कुलै उपयुक्त हुँदैन होला भन्ने चाहिँ हामीलाई आशा र विश्वास पनि छ। यसै सन्दर्भमा चाहिँ म के पनि भन्छु भने अहिले यहाँहरूलाई चाहिँ थाहा छ, संयुक्त राष्ट्र सङ्घमा
अब चाहिँ नि डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति हुँदाखेरि चाहिँ नि चुनाव उनले हारे। अब तर अदालतमा गएर चाहिँ नि त्यो चाहिँ चुनाव चाहिँ नि यो बाइडेनले चुनाव जितेको चाहिँ यो रद्द गर्नुपर्छ, यो फ्रड भएको छ, त्यहाँ चाहिँ नि बदमासी भएको छ, त्यसकारण चाहिँ नि अदालतमा मुद्दा हालेर चाहिँ नि यो बाइडेनको चुनाव चाहिँ नि जितेको चुनावलाई चाहिँ रद्द गरेर मै जित्छु भनेर चाहिँ नि अदालतमा दबाब दिइराखेका थिए। उनले चाहिँ मुद्दा हालेर चाहिँ नि उनको विभिन्न प्रदेशहरूको चाहिँ नि चुनावमा चाहिँ नि अब चाहिँ नि यो उनले जितेको रद्द गराउने चाहिँ नि उनले त्यो दबाब दिइराखेका थिए। तर राष्ट्रपतिको दबावका बावजुद पनि जसरी त्यहाँका चाहिँ नि न्यायपालिकाहरूले विभिन्न चाहिँ नि तपाईँको चाहिँ प्रदेश स्तरीय न्यायपालिकाले त्यहाँको सर्वोच्च अदालतले उच्च स्तरीय न्यायपालिकाले पनि जसरी प्रधानमन्त्री राष्ट्रपतिको दबावका बावजुद पनि सही ढङ्गले निर्णय गर्यो, राष्ट्रपतिले चुनाव हारेकै हो, जो बाइडेनले चुनाव जितेको हो, त्यसकारण जुन आरोप राष्ट्रपतिले लागेको छ त्यो चाहिँ गलत हो भनेर जसरी प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ नि तपाईँको चाहिँ दबावका बावजुद सही ढङ्गले निर्णय दिए। अब नेपालको न्यायपालिकाले पनि चाहिँ नि लोकतान्त्रिक न्यायपालिका हो, नेपालको न्यायपालिकाले पनि थोरै मैले यहाँनिर जोडे डाक्टर साहब दबावको आधारमा चाहिँ नि निर्णय हुँदैन भन्ने कुरो चाहिँ नि हामी एउटा डेमोक्रेटिक कन्ट्री चाहिँ नि को डेमोक्रेटिक कन्ट्रीमा यो जुन प्रकारको इन्स्टिट्युसन डेमोक्रेटिक लोकतान्त्रिक संस्थाहरू छन् उहाँले त्यही ढङ्गले निर्णय गर्छ। न्यायपालिका भन्ने चाहिँ नि उहाँको आफ्नो अधिकार छ, कसैको दबावमा उहाँले निर्णय गर्ने होइन, सही ढङ्गले चाहिँ नि निर्णय गर्छन् र यो संसदको पुनर्स्थापना नै हुन्छ भन्ने कुरोमा चाहिँ नि हामी विश्वास। तपाईँले यी कुराहरू भनिरहँदा जस्तो नेपालमा जुन किसिमले चाहिँ एउटा न्यायपालिकाहरूको चाहिँ धरातलीय स्वरूपको गठन भइरहेको छ, त्यसमा राजनैतिक दबाव र प्रभावका कुराहरू हुन्छन्, राजनैतिक प्रभाव त्यसमा सुरुवातबाट नै परिरहेको छ, त्यसले पनि त भूमिका खेल्लान् नि अन्य मुलुकको तुलनामा, अर्थात् अन्य अमेरिका लगायत विकसित मुलुकहरूको अभ्यासभन्दा त फरक अभ्यास त हामीले त्यहाँनिर गरिरहेका छौँ नि, त्यो प्रभाव त देखिने अवस्था त आउला नि त यो अवस्थामा। होइन, त्यो त्रास त त्यो पनि छ, आशंका चाहिँ नि कतिपयलाई त्यो आशंका पनि छ, यो चाहिँ सत्ताको दबावको आधारमा, सत्ताको प्रभावको आधारमा चाहिँ नि यो गलत निर्णय हुन्छ भन्ने पनि चाहिँ कतिपयलाई चाहिँ आशंका छ। त्यो आशंका भयो भने त्यो न्यायपालिकाको झन् ठुलो बदनाम हुन्छ, जसले निर्णय गरेका छन् उनीहरूको ठुलो बदनाम हुन्छ। त्यो सही हो, किनभने सही ढङ्गले निर्णय गर्नुपर्छ। जस्तो अर्को सन्दर्भमा पनि म के भन्छु भने अहिले जो राजनैतिक स्थिति छ त्यो राजनैतिक स्थितिमा त नेपाली काङ्ग्रेसलाई पनि चाहिँ अहिले निर्वाचन भयो भने चाहिँ पार्टीकै स्वार्थको हिसाबले हेर्ने हो भने, पार्टीकै हितको हिसाबले हेर्ने हो भने चाहिँ यो त नेपाली काङ्ग्रेसलाई पनि एउटा प्रमुख प्रतिपक्षी दलको हैसियतले चाहिँ फाइदा लिने अवसर चाहिँ अहिले छ। किनभने संसद विघटन भयो भने चाहिँ नेपाली काङ्ग्रेसका सांसदहरूको सङ्ख्या त थोरै छन्, बहुमत चाहिँ प्रशस्त बहुमत त चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै छ। यो अवस्थामा संसद विघटन हुँदाखेरि त नेपाली काङ्ग्रेसलाई भन्दा उनीहरूलाई नै बढी नोक्सान हुन्छ। फेरि उनीहरूको पार्टी विभाजित भएको अवस्थामा चुनाव लड्दाखेरि चाहिँ काङ्ग्रेसलाई नै बढी फाइदा लिने चाहिँ अवसर सिर्जना हुन्छ। यस अवस्थामा चाहिँ यो मध्यावधि निर्वाचन हुँदाखेरि त काङ्ग्रेसलाई फाइदै हुन्छ भन्ने पनि चाहिँ अब कतिपयलाई चाहिँ सोच छ, कार्यकर्ताको पनि सोच छ। त्यसको बावजुद पनि हामी विरोध गर्दैछौँ, किनभने संविधानको विपरीत हो। नेपाली काङ्ग्रेसको चाहिँ अब प्रतिबद्धता भने, नेपाली काङ्ग्रेसको चाहिँ विश्वास माने तपाईँको कमिटमेन्ट भनेको चाहिँ संविधान अनुरूप काम हुनुपर्छ, विधिको शासन हो, सुशासन हो, विधिको शासन हुनुपर्छ, लोकतान्त्रिक पद्धतिबाट संविधान अनुसार नै काम हुनुपर्छ। वर्तमान संविधानको चाहिँ निर्माण पनि काङ्ग्रेसकै नेतृत्वको सरकार भएको समयमा भएको हो। त्यसकारण चाहिँ विधान विपरीत काम भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसको हित हुन सक्ने सम्भावना भए पनि चाहिँ विधान विपरीतको कदमलाई हामी विरोध गर्छौँ भनेर देशभरि हामीले विरोध गरेका छौँ। हाम्रो स्वार्थभन्दा चाहिँ हाम्रो राजनैतिक चाहिँ हित र राजनैतिक स्वार्थभन्दा माथि उठेर चाहिँ हामीले आवाज उठाइराखेका छौँ। त्यसकारण स्वार्थको आधारमा, कुनै दबावको आधारमा चाहिँ अब तपाईँको चाहिँ निर्णय गर्नु चाहिँ बिल्कुलै
हुँदैन। डाक्टर साहब, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका धेरै जिज्ञासा छन्, श्रोताका जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, 6 मिनट समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। रामकृष्ण श्रेष्ठले इमाडोलबाट सोध्नु भएको छ, नयाँ पुस्तालाई तपाईँहरूले नेतृत्व हस्तान्तरण गर्ने विषय चर्चामा आउँछ, तर त्यो अभ्यास भएको देखिँदैन। कहिले हुन्छ नेपाली कङ्ग्रेसमा पुस्तान्तरण भनेर सोध्नु भएको छ। होइन, यो पुस्तान्तरण भन्ने कुरो के हो भने चाहिँ नि नेतृत्व भनेको त मतदाताहरूले चाहिँ नि अब समर्थन गरेर चाहिँ नि छान्ने हो। नेतृत्वले चाहिँ नेतृत्व छान्ने होइन। त्यसकारण चाहिँ जसले विश्वास आर्जन गर्न सक्छ, नयाँ पुस्ताले विश्वास आर्जन गर्न सक्छ भने नयाँ पुस्ताका व्यक्तित्व पनि चाहिँ नि अब हुन सक्छन्। त्यो व्यक्तित्वमा निर्भर गर्छ। हिजोको चाहिँ नि अब योगदान कति छ, उसको क्षमता कति छ, उसको लोकप्रियता कति छ, त्यसको आधारमा चाहिँ नयाँ पुस्ताको नेतृत्वले पनि हुन सक्छ, पुरानो पुस्ताको नेतृत्व पनि हुन सक्छ। जसको पक्षमा बढी अब चाहिँ कार्यकर्ता बीचको जनसमर्थन छ, मतदाताहरूको चाहिँ समर्थन छ, त्यसमा निर्भर गर्छ। ह्यान्डओभर भन्ने त अब अहिले पनि चाहिँ निर्वाचित भएका चाहिँ नि अब अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा निर्वाचित भएका, जस्तै सांसदहरूमा निर्वाचित भएका कतिपय नयाँ पुस्ताका पनि छन्, कतिपय पुराना पुस्ताका पनि छन्। त्यो त जनसमर्थन र मतदाताहरूको समर्थनमा चाहिँ नि भर पर्छ, कार्यकर्ताहरूको समर्थनमा भर पर्छ। कति विश्वास आर्जन गर्न सक्छन् त्यसमा भर पर्छ। खिमानन्द पोखरेलले सोध्नु भएको छ गुल्मीबाट, सर्वोच्च अदालतले समयमै राजनैतिक मुद्दाको फैसला नगर्दाको परिणामले के अब निर्वाचनमा असर पर्दै जाने अवस्था देख्नुहुन्छ तपाईँ? अब जति यो चाहिँ ढिला हुँदै जान्छ उति निर्वाचनमा असर पर्न सक्छ। त्यो त डेफिनेटली हो। अब निर्वाचनको अदालतले चाहिँ नि निर्णय गरिसकेपछि कमसेकम यति महिना त चाहिन्छ, 3 महिना त चाहिँ त्यसको अवधि चाहिन्छ निर्वाचनलाई। अहिले निर्वाचनको घोषणा गरे पनि निर्वाचनको तयारी क्याम्पेन त कसैले पनि गर्न सक्दैन, किनभने यो विवादास्पद छ, यसको विरोध भइराखेको छ होइन। संविधान विपरीतको चाहिँ रिटहरू अदालतमा गइराखेका छ। यो सन्दर्भमा चाहिँ नि अहिले नै त्यसकारण चाहिँ सर्वोच्चले निर्णय गरेपछि त्यसलाई केही डेफिनेट पिरियड त मेरो विचारमा कमसेकम 3 महिना त चाहिँ नि त्यो आवश्यक हुन्छ। त्यसकारण चाहिँ नि अब त्यसकारण ढिला भयो भने चाहिँ नि होइन, त्यो त पुनर्स्थापना नै हुन्छ भन्ने चाहिँ विश्वास छ। त्यसकारण अलिकति ढिला भयो भनेपछि चाहिँ पुनर्स्थापना चाहिँ हुन्छ। अब तर सर्वोच्च अदालतले अहिले चाहिँ अब बहसहरू चाहिँ चाँडै नै अन्त्य हुन्छ भनेपछि अब चाहिँ नि एउटा एक्सपेक्टेसन के हो भने चाहिँ नि अब यो धेरै चाहिँ नि अब ढिलाइ नहोला, निर्णय गर्नमा धेरै ढिलाइ नहोला जस्तो लाग्छ। अब रतुवा माइनौ मोरङबाट सोध्नु भएको छ चुनामणि भट्टराईले, पार्टी सभापति र वरिष्ठ नेता बीचमै फरक धारणाका कारण जनता पनि सन्तुष्ट देखिँदैनन्। जनतालाई कसरी खुसी पार्नुहुन्छ चुनाव भयो भने तपाईँहरूले भनेर सोध्नु भएको छ। होइन, मैले त के भनेको भने पार्टी सभापति र चाहिँ नि अब अर्को नै हाम्रो रामचन्द्रजीको विचार फरक विचार भन्ने अलिअलि कहीँ त इम्फेसिसमा मात्रै कहीँ फरक देखिन्छ। तर के भने जब हामीले यो यत्रो विरोध गरिराखेका छौँ, यसको चाहिँ तपाईँको चाहिँ नि अब प्रधानमन्त्रीको कदमको, संसदको डिजोल्युसनको हेर्नुहोस्, अहिलेको सरकारले एक मात्रै होइन विभिन्न कदमहरू चाहिँ गलत कदमहरू चालेको छ। जस्तो अध्यादेश जारी गरेको बारेमा आपत्तिमा, त्यस्तै गरी चाहिँ तपाईँको यो अब चाहिँ भूमिहरू चाहिँ भूमि सम्बन्धी चाहिँ नियम गर्न चाहिँ नि तपाईँको अब त्यो 75 जिल्लामा चाहिँ आफ्ना आफ्ना कार्यकर्ताहरूलाई नियुक्ति गरेर चाहिँ नि अब यो चाहिँ नि अब भूमि बाँड्ने, भूमि सम्बन्धी चाहिँ नि निर्णय गर्ने भनेर चाहिँ कार्यकर्ताहरूको नियुक्ति गरिरहेको छ। यी सरासर गलत हुन्, यी सरासर गलत कदमहरू हुन्, सरासर गलत कदमहरू हुन्। त्यसकारण चाहिँ नि
यस प्रकारका चाहिँ गलत कदमहरूमा चाहिँ नि अब पार्टीले जो निर्णय लिएको छ अब चाहिँ नि संसद चाहिँ नि विघटनको कदममा चाहिँ नि अब सभापतिकै नेतृत्वमा चाहिँ नि आपत्तिजनक चाहिँ नि भनेको छ यो संविधान विरोधी भनेको छ संविधान विरोधी भनेपछि त स्वतः चाहिँ नि तपाईँको चाहिँ नि स्वतः चाहिँ नि यो कदम रद्द हुन्छ रद्द भएपछि पुनर्स्थापना हुनु त स्वाभाविकै हो त्यही चाहिँ नि हामीलाई सारा पार्टीलाई आशा छ अब कथम कदाचित निर्वाचनकै अवस्था आयो निर्वाचनमा घोषणा भयो निर्वाचनको अवस्था आयो भने निर्वाचनबाट अलग रहन चाहिँ नि सकिँदैन होला सकिँदैन भन्ने चाहिँ एउटा दृष्टिकोण पनि छ त्यो दृष्टिकोण पनि चाहिँ नि कतिपयले सोचेका छन् सभापतिले पनि यदा कदा भन्नु भएको होला त्यसकारण चाहिँ नि त्यसमा चाहिँ नि आश्चर्य मान्ने चाहिँ नि कुरो हुँदैन त्यसकारण मूल कुरो त चाहिँ हामी सबलाई के छ भने यो कदम गलत भएपछि चाहिँ नि पुनर्स्थापना नै हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। हवस् त डाक्टर साहब हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हजुर मेरो पनि यहाँलाई चाहिँ नि गर्नुभयो चाहिँ नि धन्यवाद। हवस् त श्रोता आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। समय अभावले गर्दा बालकुमार बिरहीले इटहरीबाट, अर्जुन देवराईले सामाजिक सञ्जालमा, त्यसैगरी सत्यप्रसाद खनाल, डीबी बराइली, रामविनय सिंह, टेक थापा, परशुराम खनाल, काशी पोखरेल, राजन भट्टराई, बलभद्र आचार्य, श्याम खतिवडा, गगन सावा लिम्बू र दिलीप कुमार चौधरीले सोध्नु भएको प्रश्न राख्न सकिन, त्यसका लागि क्षमा प्रार्थी छु। कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू लक्ष्मी प्रसाद पोखरेल र कृष्ण भण्डारीसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौं। नमस्कार।